जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। KNP को Mica Marble, the crack resistant paint. KNP, Japan को सर्वोत्कृष्ट हेल्दी होम पेंट। नमस्कार। बलियो घर सुरक्षित नेपालको अघिल्लो भागमा हामीले विक्रम सम्वत 1990 र 2045 सालको भूकम्पको अनुभव, ती भूकम्पले सिकाएको पाठ र त्यसबाट प्राप्त उपलब्धिहरूको बारेमा चर्चा गरेका थियौँ। आजको भागमा हामी गोर्खा भूकम्प 2072 सँगै पुनर्निर्माणको थालनी, त्यसको सिकाइ र उपलब्धिका साथै सुरक्षित नेपाल निर्माणका लागि अब तय गर्नुपर्ने बाटोको विषयमा केन्द्रित हुनेछौँ। साँच्चै के होला नि त पुनर्निर्माणसँग जोडिएका सुखद र नौला अनुभवहरू, जो आगामी विपत्ति र त्यसपछिको पुनर्निर्माण र नवनिर्माणमै काम लागोस्। गोर्खा भूकम्पपछि नेपालको पुनर्निर्माणलाई प्राथमिकताको आधारमा 5 क्षेत्रमा विभाजन गरियो। 1. निजी आवास पुनर्निर्माण। 2. विद्यालय पुनर्निर्माण। 3. स्वास्थ्य संस्था पुनर्निर्माण। 4. सम्पदा पुनर्निर्माण र 5. अन्य भौतिक संरचना पुनर्निर्माण। पुनर्निर्माणको 5औं वर्ष चल्दै गर्दा शिक्षा क्षेत्रको पुनर्निर्माणतर्फ कुल 7,553 विद्यालय पुनर्निर्माण गरिनुपर्नेमा 5,380 विद्यालय निर्माण सम्पन्न भइसकेको तथ्याङ्क छ भने 1,787 निर्माणकै क्रममा छन्। त्यसै गरी 1,850 कुल स्वास्थ्य संस्थामध्ये 1,016 स्वास्थ्य संस्थाका भवनहरू पुनर्निर्माण भइसकेका छन्। थप 223 निर्माणाधीन अवस्थामा छन्। यता कुल 891 पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्नुपर्नेमा 387 निर्माण सम्पन्न भइसके भने 131 निर्माणकै क्रममा रहेको तथ्याङ्क छ र अन्य सरकारी तथा सुरक्षा निकायका भवनहरूको पुनर्निर्माण पनि सन्तोषजनक नै छ। गोर्खा भूकम्प पछिको पुनर्निर्माणलाई हेर्दा जनताको बासलाई पहिलो प्राथमिकतामा राखी निजी आवास पुनर्निर्माणलाई मुख्य जोड दिइयो। व्यक्ति स्वयंले घर बनाउने पद्धति अर्थात् ओनर ड्रिभन अप्रोचलाई आत्मसात गरी निजी आवास पुनर्निर्माणलाई अघि बढाउनु आफैमा महत्त्वपूर्ण निर्णय थियो, जसले निजी आवास पुनर्निर्माणमा प्राप्त 87% प्रगति सम्भव बनाएको हो। गुजरातमा के थाहा पाइयो भने त्यहाँ 4 थरीले पुनर्निर्माण गरे। प्राइभेटलाई दिए हैन, कर्पोरेट सेक्टरले गर्यो, सिभिल सोसाइटीले गरे र ओनर ड्रिभन गर्यो। र के देखियो भनेदेखि पछिबाट ओनर ड्रिभनले चाहिँ नि जो घर धनीले आफै बनाएको चाहिँ नि हामीहरूको जस्तो मुलुकमा काम गर्दो रहेछ। किनभने हामीहरूको घर चाहिँ नि 90% जति त इन्जिनियरिङको पहुँच नभएको घरहरू छ। वरिपरिका चाहिँ नि त्यो डकर्मी नाइकेहरूले बनाएका हुन्। उनीहरू नै इन्जिनियर, उनीहरू एडभाइजर, सबै उनीहरू त्यो काम लाग्दो रहेछ भने चाहिँ नि गुजरातको भैँचालोबाटको सिकाइ हो। पाकिस्तानको भैँचालोले भारतमा त यो चाहिँ नि घर धनीले आफ्नै नेतृत्व बनायो भनेदेखि त्यो काम लाग्दो रहेछ भनेर चाहिँ त्यहाँ सुरुदेखि नै त्यो सिकाइ त्यहाँ प्रयोग गरियो। हामीले त हेऱ्यौँ त्यहाँ पाकिस्तानमा त हामीले गएर काम गरेर हेर्नु। त्यसबाहेक पाकिस्तानले के देखायो भनेदेखि हामीहरूले एकैपल्ट पैसो चाहिँ नि जुन चाहिँ नि सरकारले चाहिँ नि जुन दिन्छ मद्दत गर्नलाई भैँचालो ठेक्ने घर बनाउने भनेर चाहिँ नि भनेर एकपल्ट दियो भनेदेखि के हुँदो रहेछ भने मान्छेलाई चाहिँ नि भोको पेटले खाइजाँदो रहेछ भन्दाखेरि यो 3टा अथवा 4टा किस्तामा दिनु पर्दो रहेछ। किस्तामा दिने भने थोरै थोरै दिएर भन्यो भने कि कम्प्लायन्स अन्ततोगत्व चाहिँ नि जुन चाहिँ नि बिल्ड ब्याक बेटर भनेर भन्छ नि, पहिलेको भन्दा राम्रो बनाउने भनेर भनेको
घर मात्रै होइन कि राम्रो बनाउने, समाज पनि राम्रो बनाउने भन्ने कुरा भयो, किनभने जीविकोपार्जनसँग पनि जोड्ने भन्ने कुरा भयो। भन्दाखेरि यस्ता सिकाइहरू 1994 सालमा तपाईँको विश्व सम्मेलन थियो। विश्व सम्मेलनमा त्यो राहतले हुँदैन, जोखिम न्यूनीकरण गर्नुपर्छ भन्ने चाहिँ नि त्यो सिकाइ भयो। त्यो सिकाइ भाग्यले भनौँ अनेक नेपालीहरूले चाहिँ नि गर्दाखेरि त्यो सिकाइ चाहिँ नि र हामीहरूको सरकारको पनि त्यसमा आएर धेरै किसिमको सिकाइ गएको 30 वर्षको सिकाइ चाहिँ नि त हामीहरूको चाहिँ त मौजुदा थियो नि त। त्यो सिकाइले धेरै मद्दत गरेछ। ओनर ड्रिभन बाहेक अब खास गरी प्राइभेट बिल्डिङहरू सबै प्रिन्सिपलबाट गयो। अरू कम्युनिटी स्तरबाट र केही सङ्घ संस्था च्यारिटी बेस्ड अर्गनाइजेसनहरूले पनि सामूहिक रूपबाट केही घरहरू निर्माण गरिदिएका छन्। र त्यसलाई अलिकति हामीले तुलना गऱ्यौँ भने जस्तो गोर्खाकै मिलन बस्ती, दोलखामा केही बस्तीहरू छन्, सिन्धुपाल्चोकमा पनि छन्, नुवाकोटमा पनि छन्, रसुवामा पनि छन्। राम्रोसँग सबै चिज मिल्दा पनि सबै चिज पोजिटिभ सेन्समा जाँदै पनि त्यो रिजल्टमा चाहिँ आउन सकेका छैन। त्यस कारणले अब टोटल्ली ओनर ड्रिभन प्रिन्सिपलमा नगइकन अर्को पाटो अब कि त कन्ट्र्याक्टिङ प्रोसेसबाट जाने हो। खास गरी बाहिरी सङ्घ संस्था, रेड क्रस लगायतका संस्थाहरूले यो प्रोसेसमा जाँदाखेरि सर्टेन घरहरू हामीले बनाउँछौँ, बनाइदिन्छौँ भन्ने कुरा, त्यो किसिमको प्रस्तावहरू, आशयहरू आएको थियो। जति बेला हामीले चाहिँ यो एनजिओको गाइडलाइनहरू बनाइसकेका थिएनौँ, बनाउने होमवर्कमा थियौँ। त्यो बनाइसकेपछि खास गरी यो चाहिँ उनीहरूले कसरी सहयोग गर्ने भन्ने कुराहरू हाम्रो गाइडेन्स अनुसार चाहिँ कतिपय फिट भयो, कतिपय डाइभर्ट भयो। र त्यो सङ्ख्या र अहिलेको हाम्रोको परिस्थिति रिसोर्स हेर्दाखेरि हामी यो कहीँ कतै पुग्दैन थियो। मेरो चाहिँ मूल्याङ्कनमा हामी धेरै, मलाई लाग्छ हामीले चाहिँ यो 25% घर पनि बनाउन सक्ने स्थितिमा हुन्थ्यो जस्तो लाग्दैन मलाई। निजी आवास पुनर्निर्माणमा प्राप्त उपलब्धि हासिल हुनुमा सरकारले प्रदान गरेको अनुदान रकम बैंकिङ प्रणाली मार्फत वितरण गरिने निर्णय पनि महत्त्वपूर्ण छ। यो सँगै महत्त्वपूर्ण छ प्राविधिक चेक जाँच। प्राविधिक चेक जाँच र बैंकिङ प्रणाली बिना नै रकम वितरण गर्ने स्थिति भएको भए निजी आवास पुनर्निर्माणको काम कस्तो हुन्थ्यो होला। यसलाई प्रक्रियागत रूपबाट ओनर ड्रिभन प्रिन्सिपल र त्यसलाई चाहिँ हामीले 3 किस्तामा पैसा दिने र व्यक्ति स्वयं जिम्मेवार हुनुपर्ने र सँगसँगै अब उसका लालपुर्जा चाहिने, यी सबै धेरै कुराहरू गर्दाखेरि कतिपय अब यो मिसयुज हुने कुराहरू सुरुमै हामीले डकुमेन्टेसन यो गर्दाखेरि ती फिल्टर भए। यो पछाडि अरू किसिमबाट अन्य किसिमबाट आए आफ्नो ठाउँमा छ। तर अब त्यसरी प्रक्रियामा नलगे भए त्योभन्दा धेरै ठुलो सङ्ख्यामा ह्यान्डल नै गर्न नसक्ने किसिमहरूले कुराहरू आउँथ्यो। हाम्रो सोसाइटी यही नै हो। गुजरात तपाईँको भूकम्प जहिले भयो 2001 सालमा, त्यसपछि गुजरात स्टेटले नेसनल डिसास्टर रिडक्सन एजेन्सी, म्यानेजमेन्ट एजेन्सी भनेर निकालेको। त्यसै किसिममा गऱ्यो भने कि रिसर्च पनि हुँदै गर्नु पर्यो, तपाईँको रिकन्स्ट्रक्सन पनि गर्नु पर्यो, मर्डर पनि गर्दै जानु पर्यो। त्यो चाहिँ पर्मानेन्ट नेचरको एउटा संस्था हुनुपर्ने। सायद यो चाहिँ हाम्रो एनडिआरआरले गर्छ कि जस्तो लाग्छ मलाई। अब अहिलेसम्म त धेरै गर्न उहाँहरूले चाहिँ सुरु गर्न पाउनु भएको छैन है, र चाहिँ मेरो पनि शुभकामना छ उहाँहरूलाई कि त्यसो गरोस् भनेर। र त्यो बाहेक चाहिँ अर्को मलाई लाग्ने ठुलो कुरा के हो भनेदेखि जुनसुकै संस्थाको बाटो गरे तापनि चाहिने चाहिँ अनुसन्धान हो। अनुसन्धान नगरिकन ठिकै गर्नु हुँदैन। जस्तो कि अहिले देखिएको अब कसरी घर भत्किया छ, कुन किसिमको चाहिँ त्यहाँ चाहिँ अब क्र्याक आएको छ, कुन किसिमले चाहिँ त्यो क्षति भएको छ, त्यसको अध्ययन नगरिकन अब खुरखुर बनाउने, रिट्रोफिटिङ भनेर भन्छन् है। र हामी त त्यसको हिमायती नै हौँ, रिट्रोफिट गर्ने, स्ट्रेन्थन गर्ने, बनाउने भन्ने। तर चाहिँ के भनेदेखि अब कुनै रोग जस्तै हो कि रोगले डक्टरले राम्ररी चाहिँ के रोग लागेको थाहा नभइकन एन्टिबायोटिक दिने कुरा हुँदैन। राम्ररी त्यसलाई चाहिँ इन्भेस्टिगेसन गरेर, एसेसमेन्ट गरेर अनि यो तरिकाले बनाउने भनेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। त्यो हुन पाएको छैन अझै पनि।
भुइँचालोको पुनर्निर्माण कसरी गर्ने, घर बलियो घर कसरी बनाउने, यसको चाहिँ जुन प्राविधिक पक्षहरू छन् नि, यसको जुन चाहिँ नि सिपको कुरा भन्नुहुन्छ, अनुभवको कुरा भन्नुहुन्छ, हामीलाई चाहिने जति अनुभव र चाहिने जति सिप चाहिँ नि भुइँचालोभन्दा अगाडि पनि थियो। के गर्ने भन्ने कुरा त्योभन्दा पनि थियो, तर के थिएन भनेदेखि त्यसको चाहिँ नि संस्थाकृत भएको छैन हो। र अहिलेको समस्या हामीहरूले 60,000 भन्दा बढी डकर्मीहरूलाई यस प्रकारले अथवा अर्को प्रकारले हामीले तालिम त दियौँ घर बनाउनलाई, हो कि भन्नुहोस् त। त्यो 60,000 डकर्मीहरू अब के गर्ने त? उनीहरू चाहिँ फेरि बिर्सिने। कति महँगो तालिम पर्यो तपाईँलाई थाहा छ कि? नपुगेर हामीले चाहिँ नि अन द जब ओजेटी भन्ने चाहिँ अन द जब पनि भन्यौँ हो। खर्च भयो नि त त्यसमा। त्यो ज्ञान त अभूतपूर्व ज्ञान हो नि त, संसारभरि फिजाउनु पर्ने ज्ञान हो। हामीहरूको यत्रो विधि गाउँपालिकाहरू छन् अहिले हो, नगरपालिकाहरू छन्, र एउटै आवाजले सबैले भनिरहेछन् हामीहरू कहाँ चाहिँ नि दक्षता छैन, हामीहरूको चाहिँ सामर्थ्य भएन, हामीहरूको चाहिँ नि प्राविधिक सामर्थ्य भएन भनेर। यो दुईटाको चाहिँ नि सुशासन भन्ने के हो, गभर्नेन्स भन्ने के हो? एकातर्फबाट चाहिँ तपाईँले के गरौँ भन्ने भइरहेछ, अजीर्ण भइ होला जस्तो भइरहेछ। अब त यो चाहिँ नि तपाईँको चाहिँ नि प्राधिकरणको चाहिँ त अवधि सकिन्छ, हो कि भन्नुहोस् न। भन्दाखेरि ती इन्जिनियरहरू चाहिँ पुनर्निर्माण पनि भइसक्ला। अब उनीहरूलाई कहाँ लग्ने त? उनीहरूले जाऊ बाबु हो, बाई बाई, अब चाहिँ पर्दैन, अब अर्को पैसा आएपछि भेटौँला भनेर भन्ने। उनीहरूको त बाउ भइसक्छ। डकर्मीहरूलाई के गर्ने? खोइ संस्था। हजुर, यो काठ पहिला अब आफ्नै घर बनाउने, आफ्नै सुरले बनाउने भन्ने हिसाबले गरेका थियौँ, काठ काटेका थियौँ। अनि अब पछि त्यो काठ लम्याउन नमिलेको गर्दाखेरि गर्दाखेरि यहाँनिर यो ढुङ्गा राखेको छ। उनीबाट फेरि धमिरानी लाग्छ यो ठाउँमा। अब दोस्रो किस्ताको लागि हजुरको घर चाहिँ सिफारिस भयो है। ल कुनै पनि प्राविधिकले पास गर्न साथै जम्मै कुरा एकै बेला आउँछ भने हुँदैन। मैले पनि थाहा पाएको थिएन, अरूले पनि थाहा पाउँदैन। उसलाई ट्रेनिङ दिनुपर्छ, उसलाई गाइडिङ गर्नुपर्छ है। अब त्यो हिसाबमा चाहिँ त्यो तयारी पुगेको छैन र यो चाहिँ हाम्रो विडम्बना हो, नभए हुन्थ्यो मेरो विचारमा। त्यसकारण उनीहरूलाई चाहिँ ट्रेनिङ भने मतलब जुन चाहिँ अब कोर्स गरेको हो त्यसलाई नै रिपिट गर्ने भन्ने कुरा होइन कि प्र्याक्टिकल प्रब्लमहरू के हुनसक्छ, कसरी डिल गर्ने गाउँलेहरूसँग, कसरी डिल गर्ने नागरिकहरूसँग, र चाहिँ घरहरू आउँदाखेरि कसरी गर्नुपर्छ। मैले अघि भने नि तपाईँको कुरा चाहिँ तपाईँको एसेसमेन्ट नभइकन ल यसलाई चाहिँ बनाइदिउँ भन्ने जुन कुरा हो त्यो चाहिँ घातक हो, त्यो गर्नु हुँदैन कि। जुन हाम्रो टाइपोलोजीहरू छन् गाउँघरको अथवा सहरहरूकै पनि यो छ, यो अनुसार यसलाई डिल गर्नुपर्छ भने त्यो हाम्रो चाहिँ पाठ्यक्रममा छैन अहिले। अब त्यसलाई चाहिँ सुधार गर्नै लानुपर्छ है। अब यो कुरा चाहिँ भूकम्पलाई मात्र होइन अरूलाई पनि, जस्तो तपाईँको बाढीको फ्लडलाई बाढी होइन, यिनीहरूलाई पनि यो गर्नै पर्ने हुन्छ। र अब विडम्बना एउटा कुरा के भने हामीसँग चाहिँ पाठ्यक्रमहरू चाहिँ लिमिटेड हुन्छ, लिमिटेड टाइम पिरियड हुन्छ, जम्मै त्यहाँ खुसाउन गाह्रो हुन्छ। त्यो पनि हामीले भन्नुपर्छ है। र त्यो हिसाबमा के भने कि केही नभए पनि तपाईँको चाहिँ परिचयात्मक तरिकाले भए पनि त्यो चाहिँ घुसाउनु पर्छ। चाहे त्यसलाई चाहिँ हामी चाहिँ भनौँ न अब डिसास्टर रिस्क रिडक्सन भनेर नाउँ दिउँ या वाट एभर इट इज, तर केही चाहिँ दिनुपर्छ त्यसमा पनि। निजी आवास पुनर्निर्माणसँग जोडिएको अर्को महत्त्वपूर्ण उपलब्धि भनेको स्थानीय स्तरको योजना र विकासमा देखिएको परिवर्तन पनि हो। समुदाय मिलेर समुदायकै घर निर्माण गर्ने परम्परा, पुनर्निर्माणसँगै घर घर पुगेका पानीधाराहरू, पुनर्निर्माणकै लागि खुलेका र आधुनिक बनेका सडकहरू, रोजगारीमा पुनर्निर्माणले खेलेको भूमिका, जीविकोपार्जनमा देखिएका नयाँ नयाँ सम्भावनाहरू, गाउँ गाउँमा देखिएको चहल पहल र त्यसले अर्थतन्त्रलाई पारेको सकारात्मक प्रभाव, यी नेपालको परिदृश्यमा दूरगामी महत्त्व राख्ने विषयहरू हुन्। अब हाम्रो एनडीआरआरएमए जस्तोले चाहिँ ठुलो पाठ सिक्नुपर्छ र तयारी गर्नुपर्छ, किनभनेदेखि चाहिँ काम ठुलो हो। अब जस्तो अर्थक्वेक त वन्स इन ए ब्लू मुन हुन्छ हाम्रो, त्यसले नराम्रो क्षति आउँछ। त्यसबाट हामीले चाहिँ धेरै अनुभव पनि गरेका छौँ, धेरै दुःख पनि पाएका छौँ। अब जस्तो फ्लड भनौँ न, हरेक मनसुनमा आउँछ, गाउँका गाउँ सकाप हुन्छ। त्यसै तपाईँको ल्यान्डस्लाइड, गाउँका गाउँ खतम हुन्छ है। र त्यो पनि त हाम्रो लागि चाहिँ ठुलो लस हो नि। र
र त्यो हिसाबमा चाहिँ जम्मैको लागि तयारी गर्नुपर्छ। एनडीआरआर एमएको ठुलो चाहिँ रोल पनि छ र ठुलो चाहिँ तपाईँको चान्स पनि छ, अपर्च्युनिटी पनि छ। अब विभिन्न चाहिँ मन्त्रालयसँग चाहिँ त्यो चाहिँ समन्वय गर्नु पऱ्यो, त्यसै चाहिँ इन्स्टिट्युसनहरूसँग सम्पर्क गर्नु पऱ्यो कि चाहिँ त्यसले केही नभए पनि हामीले प्रड्युस गर्ने चाहिँ एक अङ्ग भनौँ न, प्राविधिकहरू निकाल्ने जुन छ त्यसलाई पनि ठुलो मद्दत हुन्छ। र त्यसपछि चाहिँ लोकल गभर्मेन्टहरू भयो अथवा जस्तो अब गाउँपालिका नगरपालिका यिनीहरूसँग पनि चाहिँ त्यो चाहिँ मद्दत लिनुपर्ने र उनीहरूलाई चाहिँ इन्स्ट्रक्सन दिनुपर्ने। नेपालबाट के सिक्ने के छ त? कतै लेखा छ? कुनै पद्धति लेखा छ? सप्ताह कसरी गर्ने, सत्यनारायणको पूजा कसरी लाउने भन्ने त लेखा छ नि। के सिकाउने त हामीहरूले? 2500 वर्ष अगाडि चाहिँ नि बुद्धले चाहिँ नि संसारभरि सिख दिए। त्यो बेला के नेपाल धनी भएर चाहिँ नि सिख बाँड्दै हिँडे हो? ज्ञान भन्ने कुरा त धन र नधनले त हुँदो रहन्छ नि त। अहिले हामीले यत्रो विधि प्रयत्न गरेर 8 लाख घर बनाएको छौँ नि त हामीले। पहिले पुनर्निर्माण गरेका छौँ, सके 8 लाखभन्दा बढ्दै होला। के सिक्यो भन्ने कुरा के भन्नु सक्नुहुन्छ तपाईँले? कसले भन्नु सक्छ? कोही मैले चाहिँ देखेको छैन अहिले आधारभूत रूपमा हो कि भन्नु सक्छ भन्दाखेरि अहिले पनि तलवार ठ्याक्कै टाउकोमाथि अडिएको छ। गोर्खाभन्दा पश्चिमको कुरा चाहिँ नि डरलाग्दो नै छ नि, पूर्वमा पनि छ, तर भैँचालोमा आउने सम्भावना त छ नि। त्यहाँ कसरी कुन स्तरले के गर्ने, स्थानीय स्तरले के गर्ने भन्ने कुरा त अहिलेसम्म त विज्ञ यत्रो चाहिँ नि उनीहरूले त बसेर 30वटा कदम गर्ने, यसपछि यो गर्ने, यसपछि यसको गर्ने, यसका उपकदमहरू यिनीहरू हुन्, यसको विधि यो हो, यसको लागि यो कानुनहरू चाहिन्छ, यसको हुनुपर्ने होइन र भन्ने थियो। अहिले रिसेन्टली हेऱ्यो भने 5500वटा स्कुलहरू अहिले रिकन्स्ट्रक्सनमा बनेका छन्। अब यो 32 जिल्लाभन्दा बाहेक अरू जिल्लाहरूमा भइरहेका अब स्कुललाई तपाईँ रेट्रोफिटिङ गऱ्यौँ भने त्यो बनाउनु पर्दैन र 5500 बनाउनु जति खर्च लागेको छ अथवा अब यो जिम्मे अथवा 7500 हो यसको टोटल बनाउनु पर्ने सङ्ख्या, अझ अरू प्रक्रियामा छन्, त्यसको 1/3 पनि कस्ट लाग्दैन। अब अरू चिज बुझाइरहनु पर्ने जस्तो लाग्दैन। अब नीतिमा र कार्यक्रमहरूमा अब फेज वाइज गर्दै जाने, अब भोलि नै आउँछ भनेर अब भयभरको सबै चिज रिसोर्स खनाउन सक्ने स्थिति नै होइन। र रिस्क एसेसमेन्ट अथवा यो मिटिगेसनको प्रिन्सिपल त्यो हुँदा पनि होइन। मान्छेकै मैले धेरै ठाउँमा भन्ने गरेको छु, हामीले तुलना गऱ्यौँ भनेदेखि उस्तै खालको भूकम्पमा कोबै भूकम्पमा 6400 मान्छे मरे, त्यस्तैमा पाकिस्तानमा चाहिँ 70,000 मान्छे मरे अथवा त्योभन्दा धेरै मरेका पनि छन्। त्यस कारणले अब लाइफ जोगाउनु र संरचना जोगाउनु धेरै ठुलो कुरा हो। बनाउनको लागि त्योभन्दा 10औं गुणा बढी पैसा लाग्छ। हो, गोर्खा भूकम्पले चोट त दियो नै, त्यो सँगै नयाँ सम्भावनाहरू पनि सँगै बोकेर ल्यायो, जसले सुरक्षित नेपाल निर्माणको बलियो आधार पनि तयार गरेको छ। बस अब आवश्यकता छ त यसलाई दिगो रूपमा संस्थागत गर्न, प्राप्त ज्ञान र उपलब्धिलाई व्यावहारिक कार्यान्वयन गर्न र पुस्तौं पुस्तासम्म हस्तान्तरण गर्न। दर्शकवृन्द, तपाईँ कार्यक्रम बलियो घर सुरक्षित नेपाल हेर्दै हुनुहुन्छ। अब पालो कोरोना सचेतनाको। आजको कोरोना सचेतनामा हामी कोभिड सङ्क्रमण र त्यसपछि उत्पन्न लकडाउनको स्थितिले महिला र बालबालिकालाई पारेको प्रभाव र त्यो जोखिमलाई न्यूनीकरण गर्न महिला बालबालिका मन्त्रालय लगायत सरकारवाला निकायले गरेका प्रयासको बारे कुराकानी गर्छौँ। जाँदा जाँदै महिला बालबालिका तथा समाज कल्याण विभागका महानिर्देशक टेकराज निरौलाको भनाई प्रस्तुत गर्दै आजलाई बिदा हुन्छौँ। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार। लकडाउन पछि सबै मानिसको अलिकति मानसिकतामा नै परिवर्तन भएको छ र अहिले हामीले के महसुस गरिरहेका छौँ भने यो अवधिमा मनोसामाजिक परामर्श, मनोसामाजिक विमर्शका सेवाहरू बढाउनु पर्ने देखिएको छ र हामीले त्यो विषयमा पनि हेर्ने सोच राखेका छौँ, त्यसको अध्ययन गर्ने सोच राखेका छौँ। हामीसँग आबद्ध विभिन्न सङ्घ संस्थाहरू समेत समेटेर 5वटा थिमेटिक ग्रुप बनाएका छौँ। मूल रूपमा हाम्रा लक्षित वर्गहरू महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू
र आप्रवासीहरूका बारेमा हामीले अनुगमन गर्छौँ, निगरानी राख्छौँ र कहाँ के कस्तो सेवा सुविधा वा जानकारी वा सूचनाको कमी छ अथवा कुनै सहयोग मद्दतको आवश्यकता परेको छ त्यो कुरा हाम्रो जानकारीमा आउने बित्तिकै हामीले सम्बन्धित निकाय सम्बन्धित क्लस्टरमा हामीले खबर गर्छौँ र त्यसरी सेवा प्रवाह गरिरहेका छौँ। त्यसै गरी कुनै समस्या पर्यो भने कहाँ खबर गर्ने, कसरी सम्पर्क गर्ने भन्ने सन्दर्भमा पनि हामीले केही टोल फ्री नम्बरहरू हटलाइनहरूको व्यवस्था गरेका छौँ। बालबालिका सम्बन्धी 104 महिलाहरूको हिंसा सम्बन्धमा 1098 अथवा 1145 र प्रहरीको 100 यी लाइनहरूमा हामीले सम्पर्क गरेर सेवा लिन सक्छौँ। करिब 150 भन्दा बढी मनोपरामर्शवेत्ताहरू मनोपरामर्शदाताहरू हाम्रो सूचीकृत हुनुहुन्छ हामीसँग र उहाँहरूको मोबाइल नम्बर समेत हामीले सार्वजनिक गरेका छौँ। सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारका बिचमा पनि त्यहाँ पनि उहाँहरूले यस्ता विषयगत क्षेत्रहरू खडा गर्नुभएको छ। संरक्षण विषयगत क्षेत्र लगायतका त्यहाँबाट भए गरेका कामहरूको रिपोर्टिङ उहाँहरूको सम्बन्धित मन्त्रालयमा, जस्तै स्थानीय तहबाट भए गरेका कामहरूको रिपोर्टिङ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा हुन्छ र हाम्रो मन्त्रालयले त्यहाँ समन्वय गरेर हाम्रो गतिविधिहरूलाई हामीले समन्वयात्मक ढङ्गले चलाएका छौँ। त्यो स्थानीय तहहरूमा पनि केन्द्रमा भएका नीति निर्णयहरू हामीले सम्प्रेषित गर्ने गरेका छौँ र त्यहाँ भएका कामहरूको पनि त्यसै हिसाबले माथिसम्म प्रतिवेदन हुने, जानकारी पठाउने कुराहरू भइरहेका छन्। प्रहरी लगायतका जुन यो विपदमा काम गर्ने सरकारी सङ्गठनहरू हुनुहुन्छ, संयन्त्रहरू छन्, तिनीहरूसँग पनि हामीले समन्वयात्मक ढङ्गले काम गरेका छौँ। जस्तै हाम्रो यो प्रोटेक्सन क्लस्टरको कार्यान्वयन समिति हाम्रो विभागले पनि सूचना सम्प्रेषण गर्ने, जानकारी पुर्याउने, स्थानीय तहसम्म पुर्याउने सन्दर्भमा पनि प्रहरी सङ्गठनको आफ्नै सञ्चार संयन्त्र हुन्छ, सञ्चार सूत्र हुन्छ, त्यो सञ्चार संयन्त्रलाई समेत हामीले प्रयोग गरेका छौँ। लक्षित वर्गलाई हामी बारम्बार आग्रह गरिरहेका छौँ र म फेरि पनि यो यहाँहरूको सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने उहाँहरूलाई परेको समस्या उहाँहरूले निसङ्कोच भन्नुहोस्। हामीले विभिन्न टोल फ्री नम्बरहरूको व्यवस्था गरेका छौँ। हाम्रो मन्त्रालयमा पनि फोकल पर्सनहरू तोकिएका छन्। हाम्रो थिमेटिक ग्रुप जुन मैले अघि भने 5वटा समूहहरू, त्यहाँमध्ये कसैसँग पनि सम्पर्क गरे हुन्छ, विभागमा पनि सम्पर्क गर्दा हुन्छ, सम्बन्धित जुनसुकै निकायमा सम्पर्क गरे पनि हामी उहाँहरूलाई के कस्तो प्रकारको सेवा सुविधा उपलब्ध गराउनु पर्ने हो त्यसमा हामी सजगताका साथ, सक्रियताका साथ गर्छौँ र उहाँहरूले खास गरेर आफूलाई परेका कुराहरू चाहिँ सम्बन्धित निकायसम्म पुर्याउन पर्यो।